टोकियो ओलम्पिक 2020 सुरु हुन अब मात्र एक दिन बाँकी रहेको छ। यसमा भाग लिन भारतको 120 सदस्यीय टोली जापानको राजधानी टोकियो पुगिसकेको छ। गर्वको कुरा यो छ कि यो 120 सदस्यीय टोलीमध्ये आर्चरीमा सिक्किमे छोरा तरुणदीप राईले पनि देशको प्रतिनिधित्व गरिरहेका छन्। भारतीय आर्चरी टिमको पुरुष वर्गमा तरुणदीप राई, अतनु दास र प्रवीण जादव छन् भने महिला वर्गमा दीपिका कुमारी सामेल छन्। दक्षिण सिक्किमको नाम्ची निवासी 37 वर्षीय तरुणदीप राईले यसअघि लन्डन ओलम्पिक 2012 अनि एथेन्स ओलम्पिक 2004मा पनि भारतको प्रतिनिधित्व गरिसकेका छन्। ओलम्पिक खेलकै सन्दर्भमा कुरा गर्नु हो भने यसरी अनुभवले खारिएका तरुणदीप राईबाट धेरैले यसपल्ट मेडलको अपेक्षा गरेका छन्। यद्यपि तरुणदीपले मेडल जित्नु नजित्नु त्यो त समयको गर्भमा लुकेको छ। तर ओलम्पिक जस्तो प्रतिष्ठित खेल प्रतिस्पर्धाको लागि 3 पल्ट क्वालिफाई हुनु पनि कुनै पदक जित्नुभन्दा कम होइन। तरुणदीप राई टोकियो प्रस्थान हुन अघि सेनामा उनका सहपाठी र अधिकारीहरूले उनलाई यस प्रकारले शुभकामना व्यक्त गर्दै उनको हौसला बढाएका थिए। यता राज्य सरकारले भारतीय ओलम्पिक खेलाडीहरूलाई प्रोत्साहन गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भने ओलम्पिकमा पदक प्राप्त गर्ने सिक्किमका खेलाडीहरूका निम्ति वर्तमान राज्य सरकारले विद्यमान प्रोत्साहन राशिलाई बढाएर स्वर्ण, रजत र काँस्य पदक प्राप्त गर्नेहरूको निम्ति क्रमैले 2 करोड 50 लाख, 1 करोड 50 लाख अनि 1 करोड प्रदान गरिनेछ। नमस्कार दर्शकवृन्द, अहिले हामी माझ हुनुहुन्छ सिक्किम सरकारको खेलकुद एवं युवा मामिला विभागका माननीय मन्त्री श्री कुङ्गा निमा लेप्चाज्यू। त आउनुहोस् उहाँसित हामी यो ओलम्पिक खेल सित सम्बन्धित केही कुराकानी गर्नेछौँ। त सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत अनि न्यानो अभिवादन छ सरलाई। अनि यहाँलाई म सोध्न चाहन्छु कि विशेष यो टोकियो ओलम्पिक सम्पन्न हुन गइरहेको छ र सिक्किमबाट पनि सिक्किमे छोरो तरुणदीप राईले यसमा सहभागी जनाइरहनु भएको छ र सिक्किम सरकारले तरुणदीप राई लगायत इन्डियन ओलम्पिक कन्टिन्जेन्टलाई हौसला बढाउन प्रोत्साहन दिनको लागि के कस्तो कार्यक्रमहरू गरिरहनु भएको छ यसबारे जानकारी दिनुहोस् न। हामीलाई एउटा ठुलो गर्वको कुरा के छ भने जम्मा 120 जना जुन चाहिँ प्रतिनिधित्व गरेर अहिले ओलम्पिक गइरहेका छन् उनीहरू मध्येमा हाम्रो सिक्किमको छोरो तरुणदीप राई पनि गइरहेका छन्। उहाँ तीरन्दाजी आइटमको लागि जानुहुँदैछ र हामी सिक्किम सरकारले हाम्रो तरुणदीप राई लगायत जति पनि हाम्रो भारतीय खेलाडीहरू छन् उनीहरू प्रोत्साहन दिनको लागि हामीले लगातार रूपमा यहाँनिर हामीले यो अनलाइनको माध्यमबाट भयो, त्यहाँदेखि यो अरू मिडिया, अरू डिफ्रेन्ट मिडियाको तर्फबाट हामीले चाहिँ व्यापक रूपमा एउटा प्रचार गर्यो कि सारा सिक्किमेले मात्र नभएर सारा भारतवासीले हाम्रो जतिजना यो खेलाडी गइरहेका छन् यिनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्नेछ। किनभने खेलाडी तब मात्र खेल्न सक्छ जब उहाँको पछाडि कसैले प्रोत्साहन दिन सक्छ, इन्करेज हुन्छ। त्यो गर्दा मात्रै त्यो भएकोले गर्दा हामीले व्यापक रूपमा उहाँहरूलाई यो हाम्रो प्रसारको माध्यमबाट, पब्लिसिटीको माध्यमबाट हामीले जम्मैले हामीले एपिल गर्छौँ। हामीले 3-4 पल्ट म आफै पनि यसमा उत्यो गरेर मैले पर्सनली पनि उत्यो गरेको छ। हामीले यस्तो किसिमको कदम चालिरहेको छ अहिले। हजुर त सबैलाई विदित भएको कुरो हो कि सिक्किमे छोरो तरुणदीप राईले यो टोकियो ओलम्पिकमा भारतको प्रतिनिधित्व गरिरहनु भएको छ र यो ओलम्पिकमा उहाँको तेस्रो पल्ट हो र उहाँ अनुभवले निकै खारिएको हुनुहुन्छ र यसपल्ट उहाँबाट तपाईँले कस्तो आशा राख्नु भएको छ पदकको लागि नि सर, के भन्न चाहनुहुन्छ? तरुणदीप भाइ एउटा भारतको लागि हाम्रो लागि फेरि पनि भन्छु म गर्वको कुरो, उहाँले अब यो पल्ट जाँदाखेरि तेस्रो पल्ट उहाँले भारत नेतृत्व गरिरहेका छन् र पहिलो 3 पल्ट उहाँले मेडल जित्न नसके तापनि उहाँको प्रदर्शन एकदमै राम्रो थियो। तर यो पालि किनभने उहाँ एउटा अनुभवी भइसकेकोले गर्दा उहाँलाई जुन चाहिँ तीरन्दाजीको विषयमा पुरा यो ज्ञान राम्रो भएकोले गर्दाखेरि यो पालि हामी जम्मैले आशा गरिरहेको छौँ तरुणदीप राईले पक्का नै हाम्रो देशको निम्ति सायद हाम्रो सिक्किमको निम्ति पदक जितेर स्वर्ण पदक जितेर आउने नै छ भन्ने हामीले ठुलो आशा छ उहाँबाट। हजुर त्यसो यो जुन चाहिँ आर्चरी खेललाई सिक्किममा प्रचलित गराउनको निम्ति के कस्तो कार्यहरू गर्नुहुँदैछ र तपाईँलाई के लाग्छ कि आउँदो दिनहरूमा सिक्किमबाट अझ धेरै तरुणदीप राईहरू निस्कन सक्छन् भन्ने कुरालाई तपाईँले कसरी स्वीकार्नुहुन्छ, के भन्नुहुन्छ? यो दर्शकवृन्दलाई म एउटा कुरो यो जनाउन चाहन्छु। यो तीरन्दाजी भन्ने, आर्चरी भन्ने चाहिँ हाम्रो सिक्किमको एउटा ट्रेडिसनल गेम पनि हो। यो त हाम्रो पहिला नेसनल गेम पनि हो र यो तीरन्दाजी एकदमै अहिले जुन ट्रेडिसनल रूपमा जुन चाहिँ खेलिरहेको छ अहिले वर्तमान
समयमा चाहिँ के भइरहेको छ भने यो तीरन्दाजीले एकदम, किनभने यो हाम्रो अहिले मैले भनेको त हाम्रो तीरन्दाजी चाहिँ सिक्किमको एउटा ट्रेडिसनल गेम भएकोले गर्दाखेरि यसमा हामी जोड दिएर स्वयं हाम्रो सामान्य मुख्यमन्त्री महोदय आफैले पनि योपालि पहिलोपल्ट हो जब यो आर्चरी एसोसिएसनलाई हाम्रो खेलाडीहरू निकाल्नको लागि उहाँले पोहोर 2010देखि 2020देखि यता लगातार उहाँले यो त्यो के भन्छ यो एक किसिमको एउटा उहाँहरूलाई प्रोत्साहन दिनको इन्करेजमेन्टको लागि एउटा फन्ड पनि वर्षैपछि दिनु त्यो गरेको छ र हामीलाई पुरा आशा छ कि जो सिक्किम आर्चरी एसोसिएसन भयो, जुन किसिमको अहिले आर्चरी एकदम फैलिएर गएको छ, यो जम्मै हेर्दाखेरि हामी पनि इन्करेज गरिरहेको छौँ र मलाई कुनै किसिमको शङ्का छैन। समय आउँदाखेरि हाम्रो सिक्किमबाट तरुणदेव भाइ जस्तै धेरै तीरन्दाजहरू हामी निकाल्न सक्नेछौँ। यसको निम्ति अब हामीले यो ट्यालेन्ट सर्च गरिरहेका छौँ यहाँनिर र यसको निम्ति जो जति सिक्किम सरकारले गर्नुपर्ने छ गरिरहेका छ सिक्किम सरकारले, आज पनि त्यसमा हामी पुरा जोड लाउनेछौँ यसमा। हजुर, त्यस सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि यहाँ खेलाडीहरूलाई इन्करेज गर्नको निम्ति सरकारले के कस्तो पहलहरू गरेको छ, के कस्तो इन्सेन्टिभ यस्तो के कस्तो छ, यसबारे अलिकति बताइदिनुहोस् न। सायद तपाईँहरू जम्मैलाई दर्शकवृन्द यादै होला 2019मा एसकेएम सरकार बनिसकेपछि जुन चाहिँ खेलकुदको क्षेत्रमा धेरै नै एकदमै के भन्छ यसको नाम यो एक्सटेन्सिभ एकदम त्यो एक्टिभिटिजहरू बढेर गएको छ। किनभने हाम्रो स्वयं सामान्य मुख्यमन्त्री महोदय आफै पनि 2005देखि 2009सम्म उहाँ खेलकुदको मन्त्री पनि हुनुहुन्थ्यो। उहाँलाई यो खेलकुदको विषयमा उहाँले एकदमै बेसी उत्यो छ, उहाँले सिक्किममा चाहिँ खेलकुद चाहिँ एकदमै राम्रो उत्यो होस् भन्ने त्यही उत्यो गर्दाखेरि उहाँले हामी त के भन्छौँ भने यो खेलकुद र युवा मामला विभाग त हामी त धेरै नै भाग्यशाली छौँ भन्छौँ। कारण किनभने उहाँ हाम्रो लागि एउटा मेरुदण्ड जस्तो भएर बसिदिनु भएछ। किनभने उहाँ के चाहनुहुन्छ भने खेलकुदबाट स्वास्थ्य मात्र बनाउनु होइन, खेलकुदबाट एउटा भाइचाराको जुन चाहिँ एउटा भावना छ त्यो मात्रै उत्पन्न गर्नु नभएर खेलकुदले हामीले भनौँ खेलकुद माध्यमबाट कतिजना खेलाडी धेरै जस्तो खेलाडीहरूले आफूले एउटा कमाउने मेलो पनि एउटा अर्निङ चाहिँ अपर्च्युनिटी त्यो पनि भएकोले गर्दाखेरि हामी अहिले हेर्नुहोस् अब पहिलोपल्ट हामीले सिक्किममा वार्ड लेभलदेखि लिएर त्यहाँदेखि ब्लक लेभलदेखि लिएर जिपियुदेखि लिएर स्टेट लेभलसम्म कन्टिन्युस हामीले त्यो टुर्नामेन्टहरू राखेर उत्यो गर्दैछौँ यहाँनिर। यो सब गरेको कारण के हो, किनभने जुन चाहिँ प्रतिभाशाली जतिजना खेलाडीहरू छ यो खेलाडीहरू गाउँ बस्तीमा बसेका छन् र यो गाउँ बस्तीमा बसेको खेलाडीलाई हामीले निकाल्नुपर्छ। निकालेर यहाँको ट्यालेन्ट हामीले सोकेस गर्नुपर्छ, एक्सपोज गर्नु। त्यसले गर्दाखेरि सिक्किम सरकारबाट पूर्ण रूपले धेरै त्यस के भन्छ यसको एक्सटेन्सिभ रूपमा हामीले खेलाडीहरूलाई प्रोत्साहन दिनको लागि खेलाडी निकाल्न लागि कदम हामी चालिरहेको छ। यो निरन्तर हामी गरिरहेको छौँ यहाँनिर। अहिले त्यो मात्र नभएर अहिले त भारत सरकारबाट यो जुन चाहिँ खेलो इन्डियाको जुन चाहिँ मिसन छ त्यो खेलो इन्डियाको मिसनको अन्तर्गतमा पनि अब जतिवटा त्यसको अन्दरमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त्यो पनि भइरहेको छ। त्यसको साथसाथै अहिले के भन्छ हाम्रो स्पोर्ट्स एन्ड युथ एफेयर्स डिपार्टमेन्ट र हाम्रो एजुकेसन डिपार्टमेन्टबाट दुवैबाट जस्तो स्कुल छ स्कुलमा नानीहरूलाई प्रोत्साहन दिनु, नानीहरूले त्यो गर्नको हामीले जुन चाहिँ मैदान खेल मैदानहरू छन् प्ले ग्राउन्डको डेभलपमेन्ट पनि लगातार भइरहेको छ। हामी के चाहन्छौँ प्रत्येक स्कुल खेल मैदान होस्। त्यस्तै किसिमले जहाँ जहाँ जिपिओ युनिट छ त्यता पनि जहाँ त्यता हामी यस्तै खेल मैदानहरू बनाएर चाहिँ बेसीभन्दा बेसी नानीहरू आएर यसमा पार्टिसिपेट गर्छ भन्ने हामी त्यो हुन्छ। सरले अहिले जुन चाहिँ खेलो इन्डियाको कुरा निकाल्नु भयो र यसमा म के सोध्न चाहन्छु भनेदेखि यसमा विशेष गरी बक्सिङ, आर्चरी र एथलेटलाई प्राथमिकता दिएको छ है। त्यसो हुँदाखेरि यो आर्चरी खेललाई अझ यसलाई प्रमोट गर्नको निम्ति कतिको सहयोग पुग्छ जस्तो लाग्छ त्यहाँलाई? धेरै यसमा सहयोग पुग्छ। कारण किन अब आर्चरीको निम्ति जुन चाहिँ फेसिलिटिजहरू दिनुपर्ने छ त्यसको निम्ति के भन्छ हामीले फन्ड आइरहेको छ। जस्तो अब यो जुन चाहिँ आर्चरी एरिना डेभलपमेन्ट गर्नु लागि अहिले जुन चाहिँ तल ऋषिथाङमा जुन चाहिँ त्यहाँ आर्चरी डेभलपमेन्टको लागि त्यहाँनिर के भन्छ फन्ड आएर काम पनि सुरु भइरहेको छ। बक्सिङ पनि सुरु भएछ, एथलेटिक त्यहाँ सुरु भयो, त्यो गरिरहेको छ। र जुन किसिमको यो के भन्छ एउटा मिसन जुन चाहिँ लिएर आएको छ यसको मतलब मैले हेर्दाखेरि आर्चरीले धेरै हामीले मद्दत पाउन सक्छौँ। किनभने सिक्किम सरकार, केन्द्र सरकार साथै जुन चाहिँ जति खेलाडीहरू तीरन्दाजहरू छन् खेलाडीहरू उहाँहरूको प्रोत्साहन हेर्दाखेरि मलाई त सिक्किमको त ठुलो के भन्छ त्यो उज्जवल भविष्य देख्छु खेल क्षेत्रमा चाहिँ। सर अन्तमा यहाँलाई के सोध्न चाहन्छु भनेदेखि तपाईँ हाम्रो सिक्किमे छोरा तरुणदीप राई साथसाथै इन्डियन ओलम्पिक कन्टिन्जेन्टलाई कुन शब्दमा बेस्ट विसेस दिन चाहनुहुन्छ?
अब अहिले हाम्रो जम्मा 120 जना जस्ता हाम्रो खेलाडीहरू जुन चाहिँ उहाँ योपालि 23 जुलाईदेखि जुन चाहिँ सुरु हुन यसमा भाग लिन गइरहेका छन् यहाँ र विशेष गरेर तरुण राई साथै जम्मै जुन चाहिँ हाम्रो कन्टिन्जेन्ट उहाँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो सिक्किम सरकारको तर्फबाट सारा सिक्किमे जतिजना हामी खेल प्रेमीहरू जनताको तर्फबाट हामी उहाँहरूलाई हाम्रो धेरै धेरै शुभकामना दिन चाहन्छौँ। कारण किनभने उहाँहरूले मेडल जितेर ल्याएर आफ्नो देशको नाम चाहिँ गौरवमय बनाउनु पर्नेछ र भारतले पासमा पनि नजित्यो होइन। विशेष गरेर हामीले भन्नु पऱ्यो भने हकीमा 1928, 32, 36 3 वर्ष त गोल्ड मेडल लिएर आएको, 1960 पनि गोल्ड मेडल लिएर आएकै हो र यसलाई जुन किसिमको बिचमा अलिकति शिथल जस्तो पऱ्यो तर अब यसो हेर्दा आउँदाखेरि जुन किसिम फेरि डेभलप हुँदै आउँदैछ त्यो जुन चाहिँ ग्लोरी थियो त्यो ग्लोरी चाहिँ फेरि के भन्छ हाम्रो राष्ट्रलाई फर्केर आउँछ जस्तो लाग्दैछ। मेरो तर्फबाट सिक्किम सारा सिक्किम तर्फबाट सिक्किम गभर्मेन्टको तर्फबाट म जतिजना हाम्रो तरुणदीप राई लगायत जतिजना अन्य भाग लिनेहरू छन् उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र उहाँहरूले मेडल जितेर आओस्, हाम्रो देशको सुरक्षा खडा राखोस्। पिता डीवी राई र माता मीना राईको कोखबाट 22 फरवरी 1984 सालमा जन्मिएका तरुणदीप राई खेल जगतमा देशको प्रतिष्ठित अर्जुन पुरस्कारले सम्मानित भइसकेका छन् भने भारतको चौथो उच्च नागरिक सम्मान पद्मश्रीद्वारा पनि सम्मानित भइसकेका छन्। बहुत अच्छा लग रहा है क्योंकि अच्छा तो लगेगा ही। मेरा बेटा पहले भी 2 बार ओलंपिक पार्टिसिपेट कर चुका है, इंडिया रिप्रेजेंट कर चुका है। 2004 में एथेंस ओलंपिक पार्टिसिपेट किया है, उसके बाद 2012 में लंदन ओलंपिक। इसका 2 बार पार्टिसिपेट किया है ओलंपिक में, इसका एक्सपीरियंस है उसके पास और शायद इस बार इससे लेकर 3 बार हुआ। मुझे लगता है ज़रूर इस बार अपना देश के लिए, अपना राज्य के लिए, हम सब के लिए मेडल ज़रूर लेकर आएगा। हम सब ने आशीर्वाद तो बहुत दिया हुआ है। बहुत सारा चैम्पियनशिप में भाग लिया है। छोटा बच्चा ही था उस टाइम में जब 1997 में ये जब आर्मी स्पोर्ट्स में सिलेक्शन होके गया था, उस टाइम में ये 13 साल का उम्र था। उसके बाद 1998 से सब जूनियर से लेकर जूनियर नेशनल सभी गेम में उसमें मेडल लिया है। कोई साल भी खाली नहीं है, सभी साल में मेडल लिया है। और उसके बाद 2003 से इंटरनेशनल इंडिया टीम में वो शामिल हुआ है और 2001 उसका इंटरनेशनल गेम था 2003 में। इस बार वो ज़रूर मेडल लेकर आएगा क्योंकि कम से कम 20, 22, 25 साल तक का उसका एक्सपीरियंस है, उसका मेहनत है। इस मेहनत का ज़रूर रंग लाएगा क्योंकि उसके पास एक्सपीरियंस है 2004 से लेकर अभी तक ओलंपिक का। यह 3rd टाइम ओलंपिक है। इसका एक्सपीरियंस उसका एडवांटेज है और इस बार बहुत फॉर्म में भी है। हम सब ने आशीर्वाद दिया है और मैं आशा करता हूँ ज़रूर मेडल लेकर आएगा इस बार। मैं भारत का सभी खिलाड़ी को जो इस टाइम में ओलंपिक पार्टिसिपेट कर रहा है, जाने वाला है, मैं उन सभी को शुभकामना देता हूँ, बेस्ट ऑफ लक देता हूँ ताकि वो सभी लोग कोई ना कोई मेडल लेकर आए। तरुणदीप भी लेकर आएगा और इसका जितना भी पार्टिसिपेंट्स है सभी मेडल लेकर आए, मैं यही शुभकामना देता हूँ। Hello everyone, I'm son of Tarundeep Rai. All the best Tarundeep Rai and Tarundeep Rai's team. We are going to play for our country in the Tokyo Olympic. Cheer for India! Jai Hind. आर्चरी बोइज स्पोर्ट्स कम्पनी 58 गोर्खा ट्रेनिङ सेन्टर शिलङ सिक्किममा 1997 सालमा फुटबल, बक्सिङ र आर्चरी प्रतिभाहरूको भर्ना लिन आउँदा छनौट भएका तरुणदीप राई त्यस समय मात्र 14 वर्षका थिए। 1998 मा जुनियर नेसनल च्याम्पियन बनेका तरुणदीप राईले 19 वर्षको उमेरमा एसियन आर्चरी च्याम्पियनसिपमा भाग लिएका थिए। एसियन गेम्स, वर्ल्ड आर्चरी च्याम्पियनसिप, एसियन च्याम्पियनसिप, एसियन ग्रान्ड प्रिक्स, कमनवेल्थ गेम्स, साउथ एसियन गेम्स जस्ता विभिन्न प्रतियोगिताहरूमा उनले अनगन्ती मेडलहरू जितेका छन्।
आदरणीय दर्शकवृन्द, अहिले हामी माझ हुनुहुन्छ सिक्किमको मात्र नभएर भारतकै एक गौरव श्री जसलाल प्रधानज्यू। त उहाँले 1983 अर्जुन पुरस्कारद्वारा उहाँ सम्मानित भइसक्नु भएको छ भने 1984 लस एन्जलसमा सम्पन्न ओलम्पिकमा भारतको प्रतिनिधित्व गरिसक्नु भएको छ। त आउनुहोस् हामी उहाँसित यस ओलम्पिक सन्दर्भमा केही कुराकानी गर्नेछौँ। त सर्वप्रथम यहाँलाई स्वागत जनाउँदै म के सोध्न चाहन्छु भने यसपल्ट जुन चाहिँ टोकियो ओलम्पिक सम्पन्न हुन गइरहेको छ र यसमा भारतीय बक्सिङको के कस्तो पोजिसन छ, के देख्नुहुन्छ तपाईँले? यो पहिलोपल्ट भारतले म्याक्सिमम क्वालिफाई गरेको छ। त्यसमा 5 जना मेन छ, 4 जना वुमेन छ। त यसमा 2टा मेडल त हामीले गोल्डको एक्सपेक्ट गरेको छ। त त्यसमा चाहिँ अब अमित पोङ्गल वर्ल्ड नम्बर 1 ऱ्याङ्किङमा छ। त्यसरी नै पुनिया लेडिजमा छ, गर्ल्समा। त उसले अस्ति रिसेन्टली एसियन च्याम्पियनसिप भएको थियो, उसमा कजाकिस्तान, उज्बेकिस्तान अब यो वर्ल्ड ऱ्याङ्किङको प्लेयरहरूलाई हराएर पनि गोल्ड मेडल जितेको छ। त 2 जनामा चाहिँ हामीले एक्सपेक्ट गरेको छौँ र आशा छ लास्ट इयर हाम्रो एउटा मेडल थियो, त योपालि चाहिँ कमसेकम 2-3 मेडल आउन सक्छ होला। हजुर। अच्छा, कुल मिलाएर हेर्दा भारतको जुन चाहिँ इन्डियन ओलम्पिक कन्टिन्जेन्ट छ, यहाँको प्रदर्शन के सोच्नु भएको छ तपाईँ? तपाईँ पनि एज ओलम्पिकमा तपाईँले भाग लिइसक्नु भएको है, तपाईँ के देख्नुहुन्छ? जसरी एसियन कन्टिनेन्टलमा हामीहरूले 2018 जुन प्रकारको पर्फर्मेन्स हाम्रो एथलिटले गर्यो, हजुर, 400-200 मिटरमा हामीले साक्षात् जकार्तामा हेर्नु पायौँ। त्यहाँको पर्फर्मेन्स हेरेर त हाम्रो एथलिटले पनि धेरै राम्रो पर्फर्मेन्स गरेको छ। यो अहिले मात्र होइन, पुरानो रेकर्ड पनि राम्रो छ, लाइक मिल्खा सिंह भयो, पिटी उषा भयो। त पिटी उषा त मसँगै पनि हुनुहुन्थ्यो। र अब अहिले रिसेन्ट अब गेममा डेभलप भएको छ ब्याडमिन्टन, उसको बाद वेटलिफ्टिङ पनि अहिले उसले राम्रो, एउटा मणिपुरको केटी छ, उसले राम्रो पर्फर्म गरेको छ। त्यसरी आर्चरीमा पनि मेडल एक्सपेक्ट गरेको छौँ। त यो भारतीय ओलम्पिक सङ्घमा चाहिँ अब हामी जोडेको हुनाले, किनभने ओलम्पिक एसोसिएसनमा पनि म रहेको हुनाले अलिअलि हामीलाई न्युज आउँदाखेरि चाहिँ हाम्रो कन्टिजेन्टमा चाहिँ डबल डिजिट, जसरी हाम्रो 1-2 मेडल आउँथ्यो पहिला भने, अब यो पालि चाहिँ किनभने सारा वर्ल्ड नै कोभिडको उसमा फसेको छ, कतिजना कन्सन्ट्रेट गर्नु सकेको छैन। जस्तो कति कन्ट्रीले त अब ओलम्पिकमा पार्टिसिपेट पनि गरेको छैन। यसको मौका हाम्रो प्लेयरहरूले पाउनु सक्छ होला, यसको फाइदा पनि पाउनु सक्छ होला र डबल डिजिट हामीले आशा गरेको छौँ। हजुर, तपाईँले अहिले भन्नुभयो कि आर्चरीमा पनि हामीले मेडलको अपेक्षा गरेका छौँ। र यता हाम्रो सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्दा सिक्किमको छोरो तरुणदीप राईले पनि आर्चरीमा है भारतलाई प्रतिनिधित्व गरिरहनु भएको छ यो टोकियो ओलम्पिकमा। र त्यसै हेर्दाखेरि उहाँको यो तेस्रो पटकको ओलम्पिकमा भाग लिइरहनु भएको छ, तेस्रो पटक हो उहाँको, र उहाँमा एउटा अनुभव पनि छ है। र कस्तो देख्नुहुन्छ उहाँले, उहाँबाट के एक्सपेक्टेसन राख्नु भएको छ? उहाँको जुन चाहिँ एक्सपेक्टेसन छ, हामीहरूले उहाँलाई सिक्किममै आएको बेलामा उहाँलाई हामीले बेस्ट विसेस प्रोग्राम राखेर उहाँकोबाट 1-2 कुरा हामीले सुन्नु पाउँदाखेरि चाहिँ उहाँले यस्तो प्रकारको मतलब हामीहरूलाई आश्वासन दिनुभयो कि योपल्ट चाहिँ म जी जान लगाउँछु, मेरो यो 3rd ओलम्पिक हो। 3rd ओलम्पिक मिन्स उहाँले यो पर्फर्मेन्सलाई चाहिँ 12 साल पर्फर्म गरेर पनि एक्सपिरियन्स उहाँको काउन्ट हुन्छ। योपालि चाहिँ म कुनै न कुनै मेडल जित्नु सक्छु होला, उहाँको आशा छ। त हामीलाई पनि आशा छ, किन एज ए प्लेयर म पनि यही भन्नु सक्छु, जति मान्छे अब यो यसमा त्यति इन्डोरेन्सको जरुरत छैन, यसमा कन्सन्ट्रेट हो। उसको जति राम्रो कन्सन्ट्रेट हुनसक्छ आर्चरीमा, उसमा सिर्फ हातमा उसको स्ट्रेन्थ हुनु पर्यो र मेन्टली उसको चाहिँ अब एउटा फोकस हुनु पर्यो र ब्याकग्राउन्ड सपोर्ट छ। अब सिक्किमले उहाँलाई तरुणदीपज्यूलाई चाहिँ हामीहरूले मतलब उहाँलाई चाहिँ वेल अर्गनाइज गरेर उहाँलाई फेलिसिएट होइन, हाम्रो एप्रिसिएट सपोर्ट अरू के भन्छ एप्रिसिएसन र साथमा बेस्ट विसेस प्रोग्राम हामीले राख्दाखेरि उहाँको मुखबाट यही सुन्नु चाहेको थिएँ, यो पालि चाहिँ मेरो 3rd ओलम्पिक हो, उसको बाद त म सक्दिनँ पनि होला, तर यो सिक्किमको लागि चाहिँ एउटा इक्जाम्पल म क्रिएट गरेर आउँछु। उहाँको
मुखारबिन्दबाट पनि हामीले यस्तो सुन्नु पाएको छौँ। अच्छा, त यहाँको कुरा सुन्दा निश्चय नै हामीले तरुणदीप राईबाट मेडलको अपेक्षा यसपालि राख्न सक्छौँ। र सर अर्को कुरा म यहाँलाई के सोध्न चाहन्छु भनेदेखि यहाँले 1984मा बक्सिङमा भारतलाई प्रतिनिधित्व गरेर ओलम्पिकमा भाग लिइसक्नु भएको छ है, र त्यसबेला तपाईँहरूले जुन प्रकारले ओलम्पिकमा भाग लिनुभयो त्यो समय र अहिलेको समयमा जुन चाहिँ आयोजन हुन्छ ओलम्पिक है, के यसो हेर्दा के अन्तर देख्नुहुन्छ? त्यो समयमा 84मा ओलम्पिक भनेर चाहिँ सिक्किममा त्यति मान्छेहरूले ओलम्पिक गेम पनि हुन्छ भने 82 एसियन गेम्सले निकै पब्लिसिटी पाएको थियो सिक्किमको जनताहरूले, यहाँको युथहरूले। तर ओलम्पिकमा पनि जान्छ हाम्रो मान्छे भनेर उहाँहरूलाई त्यति उयो पनि थिएन, थाहा पनि थिएन। तर अब भाग्यवश मेरो चाहिँ अब किस्मत राम्रो, म त्यति बेला आर्मीमा जोइन गरेको थिएँ, आर्मीकै तर्फबाट म खेल्थेँ। तर सिक्किमको नाम चाहिँ अब म रिप्रेजेन्ट सिक्किमबाटै गरेको जस्तै मलाई लाग्थ्यो। तर यहाँको मान्छेहरूलाई त्यति थाहा नै थिएन, किन मिडियै थिएन, मिडिया थिएन। अर्को अब टिम कन्टिजेन्ट जाँदैछ, मेडल जितोस् नजितोस् कोही कसैलाई मतलब थिएन। बस थियो त इन्डिभिजुअललाई थियो, म चाहिँ मेडल ल्याएँ भने। किनभने यस्तो प्रकारको पब्लिसिटी, यस्तो प्रकारको विशेष प्रोग्रामहरू राखेर अब सबलाई अब मेडल चाहियो। किनभने चाइनाले मेडल जितिरहेको छ, रसियाले जितिरहेको छ, जापानले जितिरहेको छ, कोरियाले जितिरहेको छ, इभन क्युबाको बक्सरहरूले जितिरहेको छ, जर्मनीले जितिरहेको छ। इन्डियामा एउटा दुईवटा मेडल आउँदाखेरि सबैलाई यस्तो भइसकेको छ कि हाम्रो इन्डिया चाहिँ किन ल्याउन सक्दैन। त त्यस्तै आधारमा चाहिँ गभर्मेन्ट अफ इन्डियाले यति राम्रो मतलब बक्सिङ, स्पेसली बक्सिङलाई हुनु हो भने अहिले बक्सिङ चाहिँ बाहिर नै ट्रेनिङ गर्दैछ। किनभने इन्डियामा कोभिडको कारणले गर्दाखेरि सिधा 1 महिनाको ट्रेनिङ इटलीमा भयो, इटलीदेखि इन्डियामा ल्यान्ड गरेर सिधै टोकियो गइसकेको छ टिम। त अब यति साह्रो सेफ प्रकारले गभर्मेन्टले पनि उहाँहरूलाई यति फाइनेन्सियली सपोर्ट दिएर आउट कन्ट्री नै ट्रेनिङ दिएर लिएर गइसकेपछि उनीहरूलाई यति साह्रो मोटिभेट गरिसकेको छ कि अब जस्तो मान्छेलाई चाहिँ के चाहिन्छ भने ब्याकग्राउन्ड सपोर्ट मेन्टली, एउटा मेन्टली फिजिकली त उनीहरू हुन्छ, तर ब्याकग्राउन्डमा म गएँ भने चाहिँ म कसैलाई मेडल देखाउनु पाऊँ भन्ने एउटा इच्छा प्लेयरको चाहिँ त्यो हुन्छ। र त्यो सपोर्ट चाहिँ अहिले फुल्ली पाएको छ इन्डियन प्लेयर्सहरूले। त सर अब अन्तमा यहाँलाई के सोध्न चाहन्छु भनेदेखि अब जति पनि इन्डियन ओलम्पिक कन्टिन्जेन्ट हुनुहुन्छ, साथसाथै हाम्रो सिक्किमे छोरो तरुणदीप राई हुनुहुन्छ, उहाँहरूलाई तपाईँ कसरी शुभकामना व्यक्त गर्न चाहनुहुन्छ? शुभकामना छ हाम्रो तरुणदीपज्यूलाई, किनभने उहाँ एउटा फोर्सको पनि हुनुहुन्छ, हाम्रो सिक्किमको एउटा स्टार पनि हो। किनभने उहाँले 3 ओलम्पिक खेल्नु, एउटा ओलम्पिकको सपना मान्छेले देख्छ, तर 3 ओलम्पिकको सपना उसले साकार भइसकेको छ। र यसमा मेडल पनि उहाँको एउटा मलाई कन्फर्म मलाई लाग्छ कि मेडल जितेरै आउनुहुन्छ होला। किनभने अब यो समर ओलम्पिकमा हावाको बेसी नै उयो मतलब डिस्टर्ब हुन्छ, तर अब यो टाइममा त जापानमा हावा पनि कम्ती नै होला। तर कन्सन्ट्रेट जुन प्रकारको मोटिभेट भएर गएको छ हाम्रो तरुणदेवज्यू, त मलाई लाग्छ कि उहाँले जित्नु नै हुन्छ। र म पुरा हाम्रो बक्सिङ पुरा कन्टिन्जेन्ट भनौँ न, अब सिक्किम मात्र नभएर होल हाम्रो तरुणदेवदेखि लिएर होल कन्टिन्जेन्टलाई नै म शुभकामना दिन चाहन्छु। हामी वहाँ जानु नपाए पनि, किनभने कोभिडको उसले गर्दाखेरि खालि प्लेयर अफिसियल मात्रै छ, त हामी जानु नपाए पनि हामीले सोचेको थियौँ हाम्रो चिफ मिनिस्टर साहब पनि एउटा के भन्छ स्पोर्ट्स लभर हुनुहुन्छ, सायद हामी जानु सक्छौँ होला, तर उहाँ इमर्जेन्सी लागेको रहेछ। हाम्रो भारतीय ओलम्पिकले पनि हामीले कुनैलाई पठाउन सकेको छैन। हाम्रो प्लेयर कोच ग्राउन्ड होटल त्यति मात्रै एउटा हुनेछ। र उनीहरूलाई कन्सन्ट्रेट खालि उनीहरूको चाहिँ के हुन्छ, प्लेयरमा मेडल जित्ने मात्रै, अरूको कोही डिस्टर्बै छैन। त मलाई लाग्छ कि योपालि तरुणदेवज्यूले कोही न कोही मेडल लिएर आउनुहुन्छ र म्याक्सिमम डबल डिजिटमै हाम्रो इन्डियन कन्टिजेन्ट वापस आउँछ। मलाई यही शुभकामना पनि छ, डबल डिजिटमा आओस् र आउने साथ उहाँहरूलाई हामीले फेरि यस्तै मेडल जितेको खण्डमा हामी यस्तै स्वागत समारोह पनि हामी गर्नेछौँ, ओलम्पिकको तर्फबाट भए पनि स्टेटको तर्फबाट भए पनि। त हामी जति पनि एज ए प्लेयर मेरो यही शुभकामना छ, प्लेयरको चाहिँ कतै नहेरेर बस एउटा अर्जुन अवार्ड दिएको एउटा कारण चाहिँ के छ भने खालि माछाको आँखा मात्रै देखिने त्यो नै एउटा सक्सेस हो भन्ने एउटा
प्लेयरलाई अर्जुन अवार्डले पनि चिनाउँछ भने त्यो शुभकामनाको साथ म मेरो यो शुभकामना सन्देश मेरो सबैलाई यही छ, शुभकामना छ, मेडल जितेर आउनु। थ्याङ्क यू। अर्जुन पुरस्कार विजेता तेस्रो पल्टका ओलम्पियन, एसियाई च्याम्पियन अनि वर्ल्ड कप मेडलिस्ट तरुणदीप राई लगायत आर्चरीका भारतीय टोलीप्रति सिक्किमका एक अन्तर्राष्ट्रिय धनुर्धर आफ्नो विचार यसरी राख्छन्। यसपालिको क्वालिफाइङ राउन्डमा इन्डियन कन्टिन्जेन्टमा हाम्रो 3 केटा, 3 मेल अनि एउटा फिमेल पार्टिसिपेन्ट्स चाहिँ हामीले हाम्रो इन्डियन टिमले क्वालिफाई गर्नुभएको छ, जसमा उहाँ चाहिँ पार्टिसिपेट गर्नुहुन्छ। उहाँ टिम इभेन्ट्स प्लस इन्डिभिजुअल साथै मिक्स्ड डबल भन्ने छ। यसरी नै अब तरुणदीपको साथसाथमा अन्य आर्चर हुनुहुन्छ, उहाँको साथी प्रवीण जादव, अन्त अर्को अतानु दास। त्यसरी फिमेल आर्चरीमा हाम्रो दीपिका कुमारी भने जसले चाहिँ हालैको यो वर्ल्ड ऱ्याङ्किङ 3 स्टेजको त्यसमा उहाँले वर्ल्ड नम्बर 1 को पद हासिल गर्नुभएको छ। यसरी नै हाम्रो 120 कन्टिन्जेन्ट इन्डियन ओलम्पिक कन्टिन्जेन्टमा चाहिँ हाम्रो 4 जना चाहिँ आर्चर्सले पार्टिसिपेट गर्दैछ। हजुर, त तरुणदीप राई यसपालि पनि उहाँले तेस्रो पटक ओलम्पिकमा भाग लिइरहनु भएको छ है, र त्यसै हेर्दाखेरि उहाँले अब 3 पल्टसम्म ओलम्पिकमा भाग लिन पाउनु भनेको कुनै सानो कुरो होइन है, र यसो हुँदा उहाँ एकदमै यो अनुभवले उहाँ खारिनु भएको छ है, र उहाँबाट कस्तो अपेक्षा राख्नुभएको छ कि यसपालि उहाँले मेडल जित्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ? विश्वास मिन्स अब आर्चरी अहिले इन्डियाको आर्चरीको करेन्ट त्यो पोजिसन हेऱ्यो भने पास 10 वर्ष 15 वर्षदेखि हेर्दै आउँदाखेरि इन्डियन आर्चरी चाहिँ वर्ल्ड ऱ्याङ्किङमा चाहिँ 10देखि उन्दो गटेको छैन, 10th ऱ्याङ्किङदेखि उन्दो गटेको छैन। अन्त यो आर्चरीको अब मैदानमा जब तपाईँले कदम राख्न सक्यो भने यो कम्पिटिसन यस्तो खालको हो जसले चाहिँ एनीबडी इज विन भनेर हुन्छ। यसमा चाहिँ अब होइन एकैजनाले कन्टिन्यू जित्छ भन्ने छैन, तर लगातार यसमा चाहिँ के भएको छ भने आउने चाहिँ च्याम्पियन चाहिँ बेसी जस्तो साउथ कोरिया नै भएको छ। तर आर्चरी जग्गै यस्तो हो जसमा चाहिँ अब जस्तो इक्जाम्पल म क्रिकेटमा लिन्छु। क्रिकेटको एउटा इन्डिभिजुअल ब्याट्सम्यान एउटा क्लास ब्याट्सम्यानले पनि उसले पनि मैदानमा उत्रिँदा एउटा टुर्नामेन्टमा मैदानमा उत्रिँदा हरेक म्याच त सेन्चुरी त हुँदैन उसको होइन। उसले आज सेन्चुरी हिर्काउँछ, भोलिको दिनमा ऊ कम्ती रनमा पनि आउट हुनसक्छ। त्यस्तै पर आर्चरी पनि यही एउटा जग्गा हो कि जसमा चाहिँ तपाईँले सुटिङ गर्न सक्दाखेरि उसको कोही बेला उसको वेदरले सुट गर्न सक्दैन होला, कोही बेला उसको समथिङ भित्र एउटा मसल पार्टले कुनै चिजले उसलाई साथ दिन सक्दैन होला, कोही बेला उसलाई भयङ्कर सुट गर्छ, त्यो टाइममा उसले सुट पनि गर्न सक्छ। जस्तो क्वालिफाइङ राउन्डमा नकआउट सिस्टम यो फुटबल जस्तै यो फिक्चर हुन्छ, उसमा चाहिँ नकआउट हुँदै जान्छ। कोही बेला उसले त्यो राम्रो आर्चर्सलाई उसले बिट गर्न सक्छ, कोही बेला ऊ फेरि त्यो एभरेज आर्चर्सबाट पनि ऊ डिफिट हुनसक्छ। त्यस्तो गर्दै गर्दै यो जुन चाहिँ हुँदैछ अब जस्तै उसले 3rd टाइम ओलम्पिक पार्टिसिपेट गर्दैछ, अब यो 3rd टाइम गर्नु हुँदैछ। तर त्यस्तै भएको अब म्याच जस्तो उसका हारे भए पनि उसले त्यो बिट भयो भने उसको तर पोइन्ट चाहिँ त 1 to 1 पोइन्टको त्यस्तो हिसाबले चाहिँ उनीहरूले चाहिँ त्यो के अरे बिट भएको डिफिट भएको। तर त्यस्तै पर जस्तै अब भन्नु सकेन तरुणदीपको पर्फर्मेन्सको कुरा गर्नु पऱ्यो। यसो गऱ्यो भने जुन चाहिँ एसियन गेम्स जुन चाहिँ भएको थियो डुबा त्यसमा हुँदाखेरि त उसको तरुणदीपको त्यो ऱ्याङ्किङ त त्यति साह्रो खास थिएन, तर हि इज द फर्स्ट पर्सन टु विन इन्डिभिजुअल मेडल, सिल्भर मेडल जित्नु भएको थियो एसियन गेम्समा, इन्डियाको फर्स्ट। हो यस्तै हुनसक्छ अब यो ओलम्पिकमा पनि यो भन्नु सक्दैन 100% जितेर यसले जित्छ त्यसले जित्छ केही भन्नु सक्दैन, कुनै कन्ट्रीको पनि आउनसक्छ। जस्तै अब इन्डियाको ऱ्याङ्किङ नम्बर 2 नम्बर 3 मा छ भने कोही बेला त्यो के अरे नम्बर 18 ऱ्याङ्कको टिम तिनीहरू पनि अगाडि आउन सक्छ। त्यो एनीबडीज विन भनेर चाहिँ यो चाहिँ आर्चरीको खेलमा चाहिँ यस्तो हुनसक्छ। हजुर, र पनि अब जुन चाहिँ प्रकारले राज्यले उहाँलाई एउटा उहाँको प्रोत्साहनको निम्ति जुन चाहिँ प्रकारले उहाँलाई चियर गरिरहनु भएको छ, हौसला बढाउने काम गरिरहनु भएको छ, त्यसले निसन्देह नै उहाँलाई पनि केही मतलब गर्छु भन्ने एउटा सङ्कल्प त उहाँको भएकै हुनुपर्छ होइन, के भन्नुहुन्छ? अवश्य हो, जुन चाहिँ अब मैदानमा उत्रिसकेन उहाँको जुन चाहिँ अब पछाडिबाट उसको चियर र सपोर्ट र त्यसले गर्दा उहाँलाई कहाँ उहाँलाई खुसी पनि हुन्छ, गर्व पनि हुन्छ, उहाँलाई अलिक जोस पनि हुनसक्छ। तर साथै एउटा आर्चर म आफै एउटा आर्चर भएको हिसाबले गर्दा यो गर्दा अलिकति माइन्डमा एउटा लोड प्रेसर पनि हुनसक्छ। अब मलाई चाहिँ यति साह्रो मलाई आशा राख्नु भएको छ, यो राख्नु भएको छ मैले यो गर्नै पर्छ भनेर कतै यो हल्का डिस्टर्ब पनि हुनसक्छ, तर हल्का उसलाई के अरे त्यो पनि हुनसक्छ, प्रोत्साहन पनि हुनसक्छ। हजुर, त अब जुन चाहिँ यो टोकियो ओलम्पिकमा जाने इन्डियन ओलम्पिक कन्टिन्जेन्ट साथसाथै हाम्रो तरुणदीप राईलाई तपाईँ आफ्नो शुभकामना सन्देश कसरी दिन चाहनुहुन्छ?
यसरी नै म सारा सिक्किमको खेलप्रेमी दर्शकबिन साथै सारा युवा खेलाडी सिक्किमको साथै हाम्रो खेलकुद विभाग अनि सम्पूर्ण सिक्किमे जनताको तर्फबाट यो कन्टिन्जेन्ट जुन चाहिँ हाम्रो तरुणदीप राईलाई साथै उहाँको साथी आर्चर्स अनि सम्पूर्ण 120 जना पार्टिसिपेन्ट्स जुन चाहिँ कन्टिन्जेन्ट इन्डियन कन्टिन्जेन्टलाई हामी हार्दिक शुभकामना साथै अल द बेस्ट भन्न चाहन्छु। साथै हामी आर्चरलाई स्पेसली यो भन्न चाहन्छु कि डोन्ट गो फर गोल्ड, डोन्ट गो फर सिल्भर, डोन्ट गो फर ब्रोन्ज, बट सुट यर बेस्ट, आफ्नो बेस्ट पर्फर्मेन्स दिनुहोस् भनेर मात्रै भन्नु चाहन्छु। उहाँलाई म यो मेडल लिए पारेर प्रेसर चाहिँ हाल्नु चाहँदैन। यो शुभकामना चाहिँ म सम्पूर्ण सिक्किमी खेलप्रेमी तर्फबाट म उहाँहरूलाई दिन चाहन्छु। वर्तमान वैश्विक महामारी बीच पनि टोकियो ओलम्पिक 2020मा देशको प्रतिनिधित्व गरेर जाने भारतीय टोलीको हौसला बढाउँ। आशा गरौँ कि भारतीय खेलाडीहरूले टोकियोमा भारतको शान बढाउनेछन्, देशको तिरङ्गा फहराउनेछन् अनि त्यो फहराइभित्र हामी अवश्य गर्व बटुल्नेछौँ। टोकियो ओलम्पिक्समा भाग लिइरहेका सिक्किमका तरुणदीप राई लगायत भारतका अन्य सबै खेलाडीहरूप्रति म हार्दिक शुभकामना व्यक्त गर्दछु अनि यी सबै खेलाडीहरूले ओलम्पिक मेडल जितेर भारतको शान बढाउन् भन्ने कामना पनि गर्दछु। अल द बेस्ट टु इन्डियन ओलम्पिक कन्टिन्जेन्ट।